कांग्रेस खुला केन्द्रीय सदस्यको मतगणना सुरु। एमाले भीम रावललाई दियो सल्लाहकारको जिम्मेवारी। राजधानीका लागि जग्गा अधिग्रहणको काम 1 महिनामै सक्नु मुख्यमन्त्री केसीको निर्देशन। ओमिक्रोन फैलिएका देशबाट आउँदा अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने नियम स्थगित। साफियो 19 महिला च्याम्पियनसिप भुटानलाई हराउँदै नेपाल शीर्ष स्थानमा। विद्युत खपत बढाउन ऊर्जा मन्त्री भुसालको आग्रह। वायुसेना सञ्चालक संघमा नयाँ कार्य समिति। हवाई सुरक्षा सम्झौता गर्ने प्रतिबद्धता। ओमिक्रोन फैलिएका 67 देशबाट नेपाल आउने यात्रु 7 दिन क्वारेन्टाइन बस्नुपर्ने। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको फारम पुस 14 गतेदेखि। राजेश समाल भन्छन्, अभिनय र कलाको पिता बनिरहेको छु। साइबर सेनाका 7 समूहमाथि फेसबुकले लगायो प्रतिबन्ध। बेलायतमा एकै दिन 88,000 भन्दा बढी कोरोना संक्रमित थपे। टिके प्रणालीको सल्लाहकारका परिषद सदस्य स्वीकार गर्दिन भन्दै भीम रावलको भनाई। बैतडीका 39,000 बालबालिकालाई मोडर्ना खोप दिने। विश्वमा एकै दिन 7 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भयो। प्रचण्ड सचिवालयले भन्यो, नेतृत्वले हस्तक्षेप गर्दैन। 5 पुसभित्र प्रतिनिधिको सूची पठाउनु। देशभर चिसो बढे। उपत्यकामा तापक्रम 2 डिग्री सेल्सियस। भोलिदेखि 12 वर्ष माथिका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप दिइने। पार्टीको आन्तरिक प्रतिस्पर्धामा हस्तक्षेप गरेको आरोप लागेपछि प्रचण्डले गरे खण्डन। भारतमा महिलाको विवाह योग्य उमेर 21 वर्ष बनाइदै अन्य देशमा कति रहेको छ त, यसबारे पुरै जानकारी। नेपाल आयल निगम अझै घाटामा, केमा कति छ घाटा, यसबारे महत्त्वपूर्ण सूचना। बेलायतमा कोरोना संक्रमणमा नयाँ रेकर्ड। एकै दिन भेटिए 93,000 कोरोना संक्रमित। शिक्षक बढुवाको बाटो खुल्यो, यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मारेन उपाने सदाकोजी आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचार सुरु गरौँ। एमाले भीम रावललाई सल्लाहकारको जिम्मेवारी दिएको प्रसङ्गबाट। नेकपा एमाले निवर्तमान उपाध्यक्ष डाक्टर भीमबहादुर रावललाई केन्द्रीय सल्लाहकार परिषदको सदस्यको जिम्मेवारी दिएको छ। सो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार भएका डाक्टर रावल अध्यक्ष पदमा केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवारी विहीन भएका थिए। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा डाक्टर रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखिएको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले थप जिम्मेवारीका लागि अध्यक्ष ओली र डाक्टर रावलको परामर्श बमोजिम हुने बताएका छन् र पार्टीको गत मङ्सिर 25 र 26 गते केन्द्रीय कमिटिको दोस्रो बैठक सल्लाहकार परिषदको सल्लाहकारमा अमृत कुमार बोहरालाई चयन गरेको थियो। सो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका केन्द्रीय कमिटिको बैठकमा निर्णयमा रावल जिम्मेवारी पनि परेको जनाइएको छ र असममा प्रतिनिधि सभा निर्वाचित डाक्टर रावलले आफू पार्टीमै रहने र यहाँभित्र देखिएका कमजोरी सुधार्ने लागि पर्ने जनाउँदै आएका छन्। गत मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा भएको महाधिवेशनमा सर्वसम्मत नेतृत्व प्रस्ताव अन्तर्गत उपाध्यक्ष पदमा निरन्तरता दिन बन्द सत्रमा अध्यक्ष ओलीले गरेको प्रस्तावमा डाक्टर रावल तयार नभएपछि निर्वाचन भएको थियो। अफ्रिकन मुलुकबाट फैलिएको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिन थालेपछि नेपालमा पनि कडाई गर्न थालिएको छ। स्वास्थ्य संवेदनशीलतालाई ख्याल गर्दै अध्यागमन विभागले ओमिक्रोन फैलिएको 67 मुलुकबाट नेपाल आउने यात्रु 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ। मन्त्री परिषदको मङ्सिर 13 को निर्णय अनुसार जोखिमयुक्त मानिका देशबाट नेपाल प्रवेश गर्ने यात्रुले 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने भन्दै विभागले सूचना जारी गरेको छ र ती देशबाट आएका यात्रुहरूले RT-PCR विधिबाट परीक्षण गर्नुपर्नेछ र नतिजा नेगेटिभ आए पनि 7 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ बताइएको छ। पोजिटिभ रिपोर्ट आएमा भने तोकिएको आइसोलेसन केन्द्र वा अस्पताल पठाइने विभागले शुक्रबार जारी गरेको सूचनामा उल्लेख गरेको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तहको शैक्षिक कार्यक्रमहरूको भर्नाका लागि लिने एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन पुस 14 गतेदेखि खोल्ने भएको छ। आयोगले यो शैक्षिक सत्रका लागि सम्पूर्ण विश्वविद्यालय प्रतिष्ठान अन्तर्गतका शिक्षण संस्थाहरूद्वारा सञ्चालन हुने चिकित्सा शिक्षा स्नातक तह अन्तर्गतका विभिन्न शैक्षिक कार्यक्रमहरूमा विद्यार्थी भर्नाको लागि लिने एकीकृत प्रवेश परीक्षाका लागि पुस 14 गतेदेखि बिहान 10 बजेदेखि माघ 20 गते अपराह्न 5 बजेसम्म अनलाइन आवेदन भर्ना सूचना जारी समेत गरेको छ। MBBS, BDS, BSc नर्सिङ, BASLP र बी परफ्युजन टेक्नोलोजी पहिलो दिन, BMS, BNS, BSc MIT, B फार्मा, B एप्टोमेट्री, BPT दोस्रो दिन, BS तेस्रो परीक्षा हुनेछ भन्दै बताइएको छ।
पहिलो दिन सञ्चालन हुने सबै शैक्षिक कार्यक्रमहरूका लागि लिने परीक्षाको प्रश्नपत्र एउटै हुनेछ भने दोस्रो दिनको शैक्षिक कार्यक्रमहरूका लागि लिने परीक्षा छुट्टा छुट्टै प्रश्नपत्रबाट एउटै समयमा सञ्चालन हुने उल्लेख गरिएको छ। सबै शैक्षिक कार्यक्रमहरूको पूर्णाङ्क र 2 सय र परीक्षा सम्बन्धित 3 घण्टाको पनि हुने बताइएको छ र एउटै विद्यार्थीले विभिन्न विषयमा आवेदन दिने चाहेमा परीक्षा नजुत्ने विषयमा आवेदन दिन आयोगले भनेको छ र नेपाली आवेदकको लागि 4000 र विदेशी आवेदनको लागि 8000 आवेदन शुल्क तोकिएको छ। यानि कि चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको फारम पुष 14 देखि दिने भएको छ। नेकपा एमालेका नेता भीम रावलले आफूलाई पार्टीले सल्लाहकार परिषद सदस्य बनाएको भन्ने समाचारप्रति आपत्ति जनाएका छन्। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार भएका डाक्टर राहुल अध्यक्ष केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवारी विहीन भएका थिए। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा राहुलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखेको शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले बताउनु भएको थियो। तर नेता राहुलले सल्लाहकार परिषद सदस्य पदबारेमा अनभिज्ञता प्रकट गर्दै उनले ट्विटरमा लेखेका छन्, मलाई नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाइएको समाचार सुन्यो, यो सत्य हो भने मलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ। यस्तो टीके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुन्छ। सल्लाहकार परिषद सदस्य बनाएको बारेमा आफूलाई जानकारी नभएको उल्लेख गर्दै टीके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत भएको टिप्पणी गरेका छन्। पछिल्लो 24 घण्टामा विश्वमा 7 लाख भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरूमा कोरोना संक्रमण अत्याधिक बढेको छ र तथ्याङ्क अनुसार अमेरिकामा एकै दिन 1,48,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ र यस्तै बेलायतमा 93,000, फ्रान्समा 98,000, जर्मनीमा 48,300, स्पेनमा 33,300 र इटलीमा 28,600 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। यस्तै सोही अवधिमा विश्वभर झण्डै 7,000 मानिसको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने अमेरिकामा 1,400, रसियामा 1,080, पोल्यान्डमा 556, जर्मनीमा 452, युक्रेनमा 328, भियतनाममा 246, टर्कीमा 190 जनाको मृत्यु भएको छ र विश्वभर कोरोना भाइरसबाट हालसम्म 53,60,000 मानिसको मृत्यु भएको छ। अहिलेसम्म 2,27,00,000 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। उपत्यकाको तापक्रम आज 2 डिग्री सेल्सियसमा झरेको छ। बिहान पौने 9 बजे उपत्यकाको तापक्रम 2.6 डिग्री सेल्सियस मापन भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यति कम तापक्रम यस वर्षकै कम मापन भएको पनि महाशाखाले जनाएको छ भने यसअघि बिहान पौने 6 बजे 3.3 डिग्री सेल्सियस मापन भएको थियो। महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले आज दिनभर मौसम सफा रहने भएकाले तापक्रम झन घट्न सक्ने जानकारी दिएकी छिन् भने महाशाखाका अनुसार पश्चिमी निम्नचापीय को असरको कारण दिउँसो कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी हिमाली भेगमा हिमपात हुने सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली अधिकांश जिल्लाहरूको तापक्रम माइनसमा झर्दा जनजीवन कष्टकर बनेको छ। सरकारले भोलिदेखि 12 वर्ष माथिका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप दिने भएको छ। पहिलो चरणमा 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहकालाई मोडर्ना खोप दिन लागि हो। यो खोप दोस्रो डोज माघ 2 गतेदेखि 12 गतेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिने जनाएको छ र सरकारी तथ्याङ्क अनुसार नेपालमा 12 देखि 17 वर्ष उमेर समूहको संख्या 34,25,408 रहेको छ। पुस 13 देखि 22 सम्म 8 जिल्लाका बालबालिकाहरूलाई फाइजर खोप दिने तयारी गरिएको छ भने फाइजर कर्को डोज माघ 4 देखि 13 सम्म दिइनेछ। फाइजर खोप 12 वर्ष माथिको उमेरसम्मका प्रभावकारी मानिएको छ र मोडर्ना खोप प्रदेश 1 का ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुरका बालबालिकालाई दिने समेत बताइएको छ। त्यसैगरी प्रदेश 2 का सिराहा, महोत्तरी, सर्लाही, रौतहट, 12 जिल्लामा यो खोप दिने बताइएको छ भने बागमती प्रदेशका दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रामेछाप र मकवानपुरमा, त्यसैगरी गण्डकीका गोर्खा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहुँ, नवलपरासी, पूर्व स्याङ्जा र पर्वत तथा लुम्बिनीका रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, पश्चिम कपिलवस्तु र बर्दियाका बालबालिकालाई दिने बताइएको छ। यस्तै कर्णालीका डोल्पा, मुगु, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान र सुदूरपश्चिम प्रदेशका बाजुरा, बजाङ, दार्चुला, बैतडी, डोटी, अछाम र कञ्चनपुरका बालबालिकालाई मोडर्ना खोप लगाउने नेपाल सरकारको तयारी रहेको छ। नेकपा माओवादी केन्द्रका विभिन्न तहका सम्मेलन अन्तर्गत नेतृत्व चयनमा आफूहरूले हस्तक्षेप गरेको भन्ने आरोप लगाइएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खण्डन गरेका छन्। केही सञ्चार माध्यमले माओवादी केन्द्रको आन्तरिक प्रतिस्पर्धामा प्रचण्डले हस्तक्षेप गरेको भनेर टिप्पणी गर्न थालेपछि प्रचण्डको सचिवालयले शनिबार बिहान विज्ञप्ति जारी गरी त्यो कुरा झुटो भएको बताएको हो। हाम्रो पार्टी पद्धतिलाई बुझेर वा नबुझेर कतिपय पक्षबाट नेतृत्वले हस्तक्षेप गरेको भन्ने टिप्पणी सार्वजनिक भएका छन्। यो एकदम गलत कुरा हो, विज्ञप्तिमा भनिएको छ। यसमा पार्टी नेतृत्वले कुनै पनि हस्तक्षेप नगरेको र नगरिने
बेहोरा पनि अवगत गराउँदछौं। सदस्यता नवीकरणबाट सुरु गरेको पार्टी सुदृढीकरणको अभियान सेल टोल वडा स्थानीय तह हुँदै प्रदेश सम्मेलन सम्पन्न गरी अहिले राष्ट्रिय सम्मेलनको नजिक पुगेको जानकारी माओवादी केन्द्रले जनाएको छ। यस क्रममा विचार सिद्धान्त र नीतिमा होइन नेतृत्वमा पनि मात्र केन्द्रित भएर वा सम्मेलन महाधिवेशन गर्ने बुजुर्ग पार्टीबाट माथि उठाई उल्लेखित विषयमा छलफल बहस मार्फत सही विचार र राजनीतिक दिशा अनुसार त्यस अन्तर्गत कार्यान्वयन गर्ने नेतृत्व निर्माण गर्ने पद्धति अनुसरण गर्दै आएको दावी माओवादी केन्द्रले गरेको छ। भारतमा महिलाको विवाह गर्ने न्यूनतम उमेर हद बढाइने भएको छ। त्यहाँको मन्त्री परिषदले महिलाका लागि विवाहको न्यूनतम उमेर हद 21 वर्ष पुर्याउने निर्णय गरेको हो। हाल भारतको कानूनमा विवाहका लागि महिलाका लागि हकमा 18 वर्ष उमेर पुगेको भए पुग्ने अवस्था रहेको छ भने पुरुषको विवाह गर्ने न्यूनतम उमेर भने 21 वर्ष तोकिएको छ। अब महिलाको पनि विवाहयोग्य उमेर हद 21 वर्ष बनाउने निर्णय भारत सरकारले गरेको छ। अब कानून संशोधन गरी उक्त नियम लागू हुने गरी भारतीय सञ्चार माध्यमले जनाएका छन् र तर यो प्रक्रिया पूरा गर्न केही समय लाग्ने समेत बताइएको छ। विवाहको उमेर हदबारेमा अहिलेको भारतीय कानून सन् 2019-55 मा बनाइएको थियो भने त्यसको झण्डै 67 वर्षपछि पुरुष महिला दुवैको विवाहयोग्य उमेर समान बनाउन लागेको हो। हाम्रो देशमा भने मुलुकी संहिता 2074 मा जारी भएता महिला र पुरुष दुवैका लागि विवाहयोग्य उमेर समान 20 वर्ष तोकिएको छ र यसअघि भने विवाहका लागि न्यूनतम उमेर भने हद भारतमा जस्तै महिलालाई 18 र पुरुषलाई 20 वर्ष तोकिएको थियो। पछिल्ला केही दिन त अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै चर्को नोक्सानी बेहोर्दै आएको नेपाल आयल निगमलाई राहत मिलेको छ। एक महिनामा अगाडिसम्म 5.2 अर्ब नोक्सानी बेहोर्दै आएको निगमलाई इन्डियन आयल कर्पोरेसन आईओसीबाट बिहिबार प्राप्त नयाँ खरिद मूल्य अनुसार अब पाक्षिक रूपमा 1 अर्ब 57 करोड घाटा हुनेछ। पछिल्लो एकपटक आईओसीबाट यही पुस 1 गते प्राप्त नयाँ खरिद मूल्य अनुसार निगमलाई अझै पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 44 पैसा, डिजेलमा प्रति लिटर 2 रुपियाँ 92 पैसा तथा एलपी ग्यास प्रति सिलिन्डरमा 758 रुपियाँ 25 पैसा घाटा रहेको निगमका प्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभएको छ। निगमलाई हवाई इन्धन र मट्टीतेलमा सामान्य नाफा रहेको छ र हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ 26 रुपियाँ 44 पैसा र आन्तरिक तर्फ प्रति लिटर 10 रुपियाँ 71 पैसा तथा मट्टीतेलमा 16 रुपियाँ 62 पैसा नाफा रहेको छ। हवाई इन्धन र मट्टीतेलको नाफाले निगमको नोक्सानी न्यूनीकरणमा उल्लेख्य योगदान गर्न सकेको छैन। घाटा पूर्ति गर्न निगम पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने दबावमा रहेको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक बढुवाको बाटो खुलेको छ। मन्त्री परिषदले शिक्षक सेवा आयोग नियमावली सम्बन्धीको 11औं संशोधन स्वीकृत गरेसँगै यो व्यवस्था कार्यान्वयनमा आएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मन्त्री परिषदले नियमावली संशोधनलाई स्वीकृत प्रदान गरेको जानकारी दिनुभयो। मन्त्री परिषदले बिहिबार नियमावली स्वीकृत गरेको हो भने नियमावलीमा भएको नयाँ व्यवस्था अनुसार बढुवाको प्रतिस्पर्धामा भाग लिन चाहने शिक्षकले 100 पूर्णाङ्कको लिखित र 25 पूर्णाङ्कको अन्तर्वार्तामा बस्नुपर्ने बताइएको छ। अन्तर्वार्ताको 25 पूर्णाङ्क मध्ये 15 अङ्क अन्तर्वार्ता र 10 अङ्क शिक्षक अनुभवलाई प्रदान गरिने व्यवस्था रहेको शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाले जानकारी दिनुभएको छ। खुला प्रतिस्पर्धाबाट शिक्षक नियुक्त गर्दा 200 पूर्णाङ्कको लिखित र 25 पूर्णाङ्कको अन्तर्वार्ता सञ्चालन गरिने नियमावली उल्लेख गरिएको छ र यसअघि 2073 सालमा मन्त्री परिषदले पारित गरेको आयोगले 10औं संशोधन शिक्षक बढुवाका लागि पनि खुला विज्ञापनमा प्रतिस्पर्धा गर्ने व्यक्ति सरह परीक्षा दिनुपर्ने व्यवस्था गरेको थियो। त्यतिखेर आयोगका पदाधिकारीको आशय लिखित परीक्षा र 100 पूर्णाङ्कको मात्रै हुनेछ भन्ने थियो। तर नियमावलीको खुला सरह भनेपछि 200 पूर्णाङ्ककै लिखित परीक्षा सञ्चालन गर्नुपर्ने तर त्यसरी सञ्चालन गर्ने व्यावहारिक नहुने देखिएपछि आयोगले नियमावलीको 11औं संशोधन तयारी थालेको हो। नेपाली कांग्रेसको खुलातर्फ केन्द्रीय सदस्यको मतगणना पनि सुरु भएको छ। 14औं महाधिवेशन अन्तर्गत खुला केन्द्रीय सदस्यका लागि सोमबार भएको मतदानको मतगणना आजदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको हो। 10 ठाउँमा मतगणना सुरु गरिएको निर्वाचन समितिले जनाएको छ भने 35 जना खुला केन्द्रीय सदस्य पदका लागि 49 जनाको उम्मेदवारी रहेको छ। पार्टीका अन्य सबै पदाधिकारीको मतगणना शुक्रबार नै सम्पन्न भइसकेको छ भने अन्य क्लस्टरका केन्द्रीय सदस्यको मतगणना पनि सकिएको छ। सभापति 2, उपसभापति 2, महामन्त्री र 8 सहमहामन्त्रीको मतपरिणाम सार्वजनिक भइसकेको छ र कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी 134 पदका लागि भएको मतदानमा जम्मा 487 ले उम्मेदवारी दिएका थिए। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिएका मुलुकबाट नेपाल आउँदा अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने नियम स्थगित भएको छ। अध्यागमन विभागले शुक्रबार मात्रै सूचना जारी गरी विभिन्न 67 मुलुकबाट नेपाल आउँदा 7 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने सूचना निकालेको थियो। तर शनिबार अध्यागमनले आफ्नो साइटमा सूचना जारी गर्दै उक्त निर्णय तत्कालका लागि स्थगित गरेको जनाएको छ। निर्णय स्थगित गरेको बारेमा कारण नखुलाइ पनि अर्को सूचना जारी नहुँदासम्मका लागि विदेशबाट आउने यात्रुले अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्ने छैन। यसअघि शुक्रबारको सूचनामा मन्त्री परिषदको मङ्सिर 13 को
सरकारको निर्णय अनुसार भन्दै जोखिमयुक्त मानिएका 67 देशबाट नेपाल प्रवेश गर्ने यात्रुले 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने भनिएको थियो। ती देशबाट आएका यात्रुहरूले आरटीपीसीआर विधिबाट परीक्षण गर्नुपर्नेछ र नतिजा नेगेटिभ आएपछि पनि 7 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने र पोजिटिभ रिपोर्ट आएमा भने तोकिएको आइसोलेसन केन्द्र वा अस्पतालमा पठाइने विभागले जनाएको छ। बंगलादेशमा भइरहेको साफ U19 महिला च्याम्पियनसिप अन्तर्गत शुक्रबार भएको खेलमा नेपालले भुटानलाई 4-0ले पराजित गरेको छ। लगातार दोस्रो जितपछि आयोजक बंगलादेश समान 7 अङ्क जोडेको नेपाल गोल अन्तरमा अघि रहेर शीर्ष स्थानमा उक्लेको छ र फाइनल नजिक पुगेको छ। ढाका स्थित वीर श्रेष्ठ सहित सिपाही मुस्तेफा कमल स्टेडियममा भएको खेलमा नेपालका लागि मेनुका आले मगरले 2 तथा कुसुम खतिवडा र रजनी थोकरले 1-1 गोल गरेका थिए। मेनुकाले खेलेको दोस्रो मिनेटमै नेपालले अग्रता दिलाएकी थिइन् भने कुसुमले 28औं मिनेटमा नेपालको अग्रता दोब्बर बनाइन्। रजनीले नेपाललाई 21औं मिनेटमा 3-0ले अग्रता दिलाएकी थिइन्। मेनुकाले 72औं मिनेटमा व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल समेत गरेकी थिइन् भने नेपालसँग पराजित भएपछि 4 खेलबाट 3 अङ्क मात्र रहेको भुटान फाइनल होलबाट बाहिरिएको छ र यस्तै श्रीलङ्का पनि बाहिरिसकेको छ। नेपालले अब लिगको अन्तिम खेलमा आइतबार भारतसँग प्रतिस्पर्धा गर्नेछ भने उक्त खेलमा बराबरी खेले पनि नेपाल फाइनलमा पुग्नेछ। नेपालले यसअघि बंगलादेशसँग बराबरी खेल्दा श्रीलङ्कालाई 6-0ले पराजित गरेको थियो र भारत 3 मध्ये 2 खेल जित्दै 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। आइतबारै बंगलादेशले श्रीलङ्कासँग खेल्ने बताइएको छ। ऊर्जा मन्त्री पम्फा भुसालले विद्युत खपत बढाउन सबै क्षेत्रलाई अपिल गरेकी छिन्। मन्त्री भुसालले विद्युतीय यातायातका साधनको प्रयोग बढाउन पनि त्यस क्षेत्रका व्यवसायीहरूलाई पुनः आग्रह गरेकी छन्। शनिबार काठमाडौँको क्षेत्रपाटी स्थित क्षेत्रपाटी निशुल्क चिकित्सालयले निर्माण गरेको अक्सिजन प्लान्टको उद्घाटन कार्यक्रममा बोल्दै उनले ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसको उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउन पनि सबै क्षेत्रलाई आग्रह गरेकी छन्। मन्त्री भुसालले विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजान सरकार लागि परेको पनि बताए र उनले सरकारले विद्युतको खपत बढाउन विद्युतको महसुल दर समेत घटाएको बताएकी छन्। आफ्नै देशको जलस्रोत हो र यसबाट उत्पादित भएको बिजुली सस्तो हुनुपर्छ भनेर मैले रेट पनि घटाएको जानकारी गराउँदछु र ऊर्जाको क्षेत्रमा विद्युतको उपयोग गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु, मन्त्री भुसालले भनेकी छिन्। भान्सामा प्रयोग गर्ने एलपी ग्यास होस् या उद्योग कलकारखानामा प्रयोग गर्ने ऊर्जाको क्षेत्रमा होस्, अझ बढी यातायातको क्षेत्रमा पनि विद्युतीय यातायातका साधनहरूको प्रयोग बढाउँ। सस्तो विद्युत प्रयोग गरेर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सकिन्छ र यसले असन्तुलित व्यापार घाटालाई न्यूनीकरण पनि गर्न सकिन्छ भन्दै उहाँले बताउनु भएको छ। मन्त्री भुसालले सरकारले विद्युत बिक्रीका लागि भारतसँग सम्झौता गरिसकेको पनि स्मरण गराउनु भएको छ। त्यस अवसरमा उनले सामुदायिक अस्पतालले समुदायको स्वास्थ्य उपचारमा महत्त्वपूर्ण योगदान गरिरहेको उल्लेख गर्दै ती अस्पतालहरूमा आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध समेत रहेको बताएकी छन्। निजी क्षेत्रका वायुसेवा कम्पनीहरूको छाता संगठन वायुसेवा सञ्चालकसँग नेपाल आयनमा नयाँ कार्यसमिति निर्वाचित भएको छ। वायुसेवा कम्पनीहरूका अध्यक्ष, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत, कार्यकारी प्रमुख तथा उच्च पदस्थ पदाधिकारीबाट नयाँ कार्यसमिति निर्वाचित गरिएको हो। सङ्घले सिमरिक युआरका कार्यकारी अध्यक्ष क्याप्टेन रामेश्वर थापाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको हो भने थापाले यसअघि 3 पटक सङ्घलाई नेतृत्व गरिसकेका छन्। सो अवसरमा थापाले आफ्नो कार्यकालमा वायुसेवाको सुरक्षा स्तरलाई अझै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन् र नेपाल वायुसेवाको सुरक्षा सुदृढीकरणमा बढीभन्दा बढी विश्वासिलो बनाउँदै जाने भन्दै उनले यसमा नेपाल नागरिक उड्डयन प्राधिकरणसँग हातेमालो गरिने समेत बताएका छन्। विमानस्थलहरूमा चराचुरुङ्गी तथा जनावरको उपस्थितिले हवाई सुरक्षाका चुनौती बढेको घटना समेत बढिरहेको भन्दै उनले यसले जहाजहरू ग्राउन्डेड भएको समेत बताएका छन् र संघको 21औं साधारण सभाबाट उपाध्यक्षमा यति एयरलाइन्सका अनुज रिमाल चयन भएका छन् र द्वितीय उपाध्यक्षमा सौरी एयरलाइन्सका गोपाल भट्टराई र तृतीय उपाध्यक्षमा निमा नोरु शेर्पा चुनिएका छन्। अभिनेता राजेश हमाललाई विवाहपछि सञ्चारकर्मीले सबैभन्दा धेरै सोध्ने प्रश्न हो, सन्तानको पिता कहिले बन्ने? राजेशले यो प्रश्नको सधैँ एउटै जवाब दिँदै आइरहेका छन्। कोसिस जारी छ। बिहिबार साथै मार्टको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका अभिनेता राजेश हमालले सञ्चारकर्मीको यो प्रश्नमा केही फरक जवाब दिएका थिए। उनले भनेका छन्, पिता त म पिता नै हुँ, तर कलाकारिताको पिता बनिरहेको छु। राजेशले आफ्नो अभिनय र कला नै आफ्नो सन्तान भएको समेत जवाफ दिएका छन्। बिहिबार आयोजना गरेको कार्यक्रममा साथै मार्टका ब्रान्ड फाउन्डर तथा सिइओ सागर पोखरेल र हमाल बीच सम्झौता भएको हो। सम्झौतापछि सिइओ सागरले भनेका छन्, रिटेल व्यवसायको एउटा ब्रान्डले चलचित्र क्षेत्रको एउटा ब्रान्डसँग सहकारी गर्न पाउनु खुसीको कुरा हो। नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको रिटेल व्यवसायको बजार छ भन्ने सन्देश दिनका लागि पनि राजेश हमालको माध्यमबाट ठूलो सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। अभिनेता राजेश हमालले सार्वजनिक व्यक्ति भएपछि कुनै पनि उत्पादन र कम्पनीमा जोडिँदा त्यसको विश्वसनीयता र उद्देश्य के हो भन्ने कुराले महत्त्व राख्ने बताएका छन्। साथै मार्टको काकडभिट्टामा जिरीसम्म 7 दर्जन भन्दा बढी आउटलेट रहेको पत्रकार सम्मेलनमा जानकारी समेत दिएको छ।
फेसबुकको माउ कम्पनी मेटाले सामाजिक अभियन्ता बिमिति राख्ने व्यक्ति र पत्रकारलाई निशाना बनाउँदै आएका 7वटा निजी साइबर समूहमाथि प्रतिबन्ध लगाएको छ। सामाजिक सञ्जाल कम्पनी मेटाले बिहिबार 7वटा साइबर मर्सिनरी वा भाडाका साइबर सेनामाथि प्रतिबन्ध लगाएको हो। अनुसन्धानपछि ह्याकिङ सम्बन्धी सहित अन्य अपराधमा संलग्न रहेको पाइएपछि ती समूहका झण्डै 1500 नक्कली अकाउन्टलाई पनि फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपबाट हटाइएको छ। प्रतिबन्ध लागेका साइबर समूहका इजरायलका ब्ल्याक क्युब, केकनाइट, ब्लुहक सीआई र कबेक्सन र यी 4 इजरायली कम्पनीले साइबर जासुसीमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका थिए। त्यस्तै मेटाले उत्तरी मेसेडोनियाको साइट्रोक्स र भारतको बेलक्टोक्समाथि समेत प्रतिबन्ध लगाएको छ र नाम खुलाएको एक चिनिया साइबर कम्पनीमाथि पनि प्रतिबन्ध लगाइएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनका लागि पुस 5 गते भित्रमा आवश्यक विवरण सहितको प्रतिनिधि सूची केन्द्रीय कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। प्रचण्डको सचिवालयबाट स्वकीय सचिव रमेश मल्लले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टीले सदस्यता नवीकरणबाट सुरु गरेको छ र सुदृढीकरणको अभियान सेल टोलवटा स्थानीय तह हुँदै प्रवेश सम्मेलन सम्पन्न गरी राष्ट्रिय सम्मेलनको नजिक पुगेको समेत बताइएको छ। पार्टीले विचार सिद्धान्त र नीतिमा होइन नेतृत्वमा मात्र केन्द्रित भएर सम्मेलन वा महाधिवेशनमा गर्ने बुजुर्ग परिपाटी भएको टिप्पणी गरेका छन् र मल्लले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पार्टी विचार सिद्धान्त र नीतिमा होइन नेतृत्वमा मात्र केन्द्रित भएर सम्मेलन वा महाधिवेशन गर्ने बुजुर्ग परिपाटीबाट माथि उठाई उल्लेखित विषयमा छलफल बहस मार्फत सही विचार र राजनैतिक दिशा अनुसार त्यसलाई कार्यान्वयन गर्ने नेतृत्वमा निर्माण गर्ने पद्धति अनुसरण गर्दै आएको छ र यद्यपि यसलाई समयानुकूल परिष्कृत गर्ने चुनौती पनि हामीले सामना गर्दै आएका छौँ भन्दै बताइएको छ। अहिले सबै सम्मेलनहरूबाट अधिकतम सहमतिको माध्यमबाट नेतृत्वको टिम निर्माण गर्ने र त्यसपछि चयन भएको टिमले आफ्नो पदाधिकारी सकेसम्म सहमति निर्वाचन विधिमा र सहमति विधिबाट नभई बहुदलीय निर्वाचनको माध्यमबाट नेतृत्व निर्माणको बाटो खुला गरेको समेत उल्लेख गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको स्थायी राजधानी निर्माणको लागि जग्गा अधिग्रहण र गुरी योजनाको काम 1 महिनाभित्र सम्पन्न गर्न गरी सम्बन्धित पक्षहरूलाई निर्देशन दिएका छन्। जग्गा अधिग्रहण कार्यदलको प्रथम बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले जग्गा अधिग्रहण र गुरी योजना निर्माणको काम तीव्र गतिमा अघि बढाउन निर्देशन दिएका हुन्। बैठकमा बोल्दै मुख्यमन्त्री केसीले पहिलो चरणमा राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको शीतगंगा नगरपालिकालाई पहिलो घेरा बनाएर काम गर्ने र दोस्रो चरणमा लमही नगरपालिका, कपिलवस्तुको शिवराज नगरपालिका र प्युठानको रानी गाउँपालिकालाई समेटेर काम अघि बढाउने बताएका छन्। कानून, महिला तथा बालबालिका मन्त्री राम घरतीले मुख्य न्यायाधीश वक्ता श्रीकृष्ण सुवेदीले संयोजक रहेको 5 सदस्यीय कार्यदलले जग्गा अधिग्रहणको काम गरिरहेको भन्दै कानूनी बाधा अवरोध भए सहजीकरण गरेर काम छिटो गर्न निर्देशन समेत दिएकी छिन्। बैठकमा राप्ती गाउँपालिका, शीतगंगा नगरपालिका, लमही नगरपालिका, गढुवा गाउँपालिकाका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि तपाईँहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।